मेरो नाम तिलकुमारी 94 साल चैत 22 गतेको जन्म मेरो विवाह भएको 11 वर्ष कि 5 साल माघमा माघ 12 गते 7 सालमा 7 गते आएको हो सला आयो असारमा आउँदाखेरि सूर्य ढाकेर जम्मै फाटाफुट थियो हुने होइन टन्नै सूर्य ढाकेर आउने त्यसलाई थाहा छैन भने पहिले त फटेरा फटेरा आमामा यतिको फटेराको गोलो हुँदो रहेछ भने चाहिँ झ्याम्मै बारीमा आएर बस्ने मकैको पात ढोल सिमी जम्मै जम्मै खाने जो होइन कोदो रोपियो भए चाहिँ त्यो कोदाको बाला पनि खाने रहेछ त्यस्तो सागपात हरियो पऱ्यो जम्मै खाने अनि उसको मेरो 2 दिन त्यहाँ बस्यो भने 3 दिनको दिन उठेर जम्मै उनीहरूको साथीसँग चाहिँ जम्मै जाने हो कोही कोही भुलिएर बस्ने अन्त जम्मै जाने हो 2 दिन त्यहाँ खाने 2 दिन अर्का ठाउँ खाने त्यहाँ त्यो मेरो भएर जाने त्यो गएपछि गयो उसको मेरो कोही कोही दिन भुलिएर त्यो साथीबाट छुट भएर भुइँमा खस्छ अरे भुइँमा खसेपछि त्यो साथीले छोड्यो भनेर त्यो त्यहाँ मिसिनै जाँदैन अरे त्यसलाई हटाउनु त आगो बाल्ने ढ्याङ्ग्रो ठटाउने टिन ठटाउने त्यति बाटो त्यो जान्छ पहिला चाहिँ लसुनको थाहा थिएन अहिले लसुन पानी बनाएर छ्यापिन जान्छ भन्दै पहिला चाहिँ त्यो लसुनको थाहा थिएन अब किन्नु छ भन टिन ठटाएको गजौसित आना डिला बसेर म मेरो दाई भाइ सबै बा आमा जसले पनि पालैसित टिन ठोके भोटे गाउँमा चाहिँ ढ्याङ्ग्रो ठोके हामीले चाहिँ त्यो झ्यासन झुसन अब घर साको खरको त्यो धुलो लर धोनी ओर्नी गरेर हामीले नि ए जम्मै गाउँ भयो त्यस्तै गरे हल्ली खल्ली गर्ने ए पोलै हल्लन्छ नि त्यति गरेपछि जान्छ त्यो बसिरहने तिमी खाएर तिमी बसिरहन्छ होइन स्वाट खाने उडेर भोलिबेर निखारेर तिमी जाने अनि त्यो वर्ष कति अनिकाल परो बुढी चौरबाट कोदो कोदाले खनेर ल्याए त्यो 7 सालमा यति अनिकाल भएको होइन फेरि 18 सालमा आयो भने चाहिँ फाटाफुट आएको क्या त्यो चाहिँ जाने पनि आयो सल्लाह भन्छ न अहिले ठुला छ अरे त्यो पखेटामा टिका टिका पहिला छ अरे पहिला जस्तो कालो होइन फट्याएर